साथीहरु स्वागत छ आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो च्यानल अघिता अनलाइन एनपी र जसमा तपाईहरुले प्राप्त गर्नुहुनेछ विभिन्न प्रकारका जब रिलेटेड भिडियो, क्यारियर रिलेटेड भिडियो, विभिन्न एक्जाम रिलेटेड भिडियोहरु, एजुकेशनल भिडियोहरु तपाईले प्राप्त गर्नुहुनेछ। यदि तपाई जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ, तपाई फ्रेशर्स हुनुहुन्छ, घरमै बसिरहनु भएको छ भने तपाईहरुलाई यो भिडियो र च्यानलको कन्टेन्टहरु एकदमै युजफुल हुन सक्छ। जसमा विभिन्न समयमा विभिन्न पत्रपत्रिका इन्टरनेटमा प्रकाशित जब भ्याकेन्सीका नोटिसहरु, सूचनाहरु, कर्मचारी आवश्यकताका सूचनाहरु हामीले खोजी प्रसारण गरिरहेका छौं र भिडियोको मार्फत तपाईहरुलाई भर्ने फर्म भर्ने तरिकाहरु र अनलाइन एप्लिकेसन गर्ने तरिका समेत आज हामी बताइरहेका छौं। र तपाई यदि नयाँ हुनुहुन्छ भने च्यानलमा अझै सब्स्क्राइब गर्नुहोला, लाइक शेयर गर्न नभुल्नुहोला र अपकमिङ भिडियोको लागि हामीसँग आबद्ध रहन नभुल्नुहोला। एकदमै गभर्नमेन्ट, एनजीओ, आईएनजीओ, बैंकिङ, इन्स्योरेन्स, माइक्रो फाइनान्स, कोअपरेटिभ, होटल, हस्पिटल लगायत विभिन्न संघ संस्थाका जब भ्याकेन्सीका नोटिसहरु, सूचनाहरु तपाईले यसमा फ्रिक्वेन्टली पाउन सक्नुहुनेछ। है त, यो त थियो च्यानलको इन्ट्रोडक्सन र आजको टपिक्स तर्फ। आजको हाम्रो टपिक्स अब सुरु गरौँ आजको भिडियोतर्फ। नमस्ते साथीहरु, आजको हाम्रो जब भ्याकेन्सीजको नोटिस आएको छ एउटा प्रोग्रेसिभ फाइनान्स लिमिटेडबाट। यो सूचना आज मिति 2000 आज नि जुन 13 2021 हैन 2078 2 महिना 30 गते आएको छ। र प्रोग्रेसिभ फाइनान्सले विभिन्न संख्यामा विभिन्न पदमा तपाईहरुको कर्मचारीहरुमा आएको छ। विभिन्न अफिसर लेभलदेखि एक्जिक्युटिभ लेभलदेखि अफिसर, जुनियर अफिसर, सिनियर अफिसर, असिस्टेन्ट, सुपरभाइजर, अपरेसन इन्चार्ज लगायत विभिन्न पदमा धेरै संख्यामा आएको छ। र यसको लागि चर्चा गर्नेछौं र पुरा भिडियो तपाईले अन्तिमसम्म नछुटाइकन हेर्नु होला। र यसको लागि एप्लाई गर्ने तरिकाहरु, यसको लिंकहरु पनि दिनेछौं। र यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो एउटा अफिसियल जब भ्याकेन्सीजको एउटा एप आएको छ। यो एपको माध्यमबाट तपाईले विभिन्न जबहरु तपाईले आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ। विभिन्न तपाईको बैंकिङ, इन्स्योरेन्स, गभर्नमेन्ट, एनजीओ, आईएनजीओ, माइक्रो फाइनान्स, कोअपरेटिभ, बैंक, हस्पिटल, होटल लगायत विभिन्न संस्थाको जबको नोटिसहरु एउटा एपमा तपाईले प्राप्त गर्नुहुनेछ। र आजको जबको पनि तपाईले यसमा पाउनुहुनेछ र तपाईले एप्लाई पनि गर्न एपबाटै सक्नुहुनेछ। त्यति भन्दै एप इन्स्टल गर्न नभुल्नुहोला र भिडियो सुरु गर्न गइरहेको छु। Progressive Finance Limited is one of the reputed and highly and fast-growing national level financial institution with C-class license from Nepal Rastra Bank. It believes in meritocracy, transparency, professionalism, and team spirit and service excellence as its core values. We are currently on a lookout for dynamic, result-oriented, pragmatic, self-motivated, and passionate candidates to join us in the following position. भनेको छ लोकेसनमा कर्पोरेट अफिसमा छ। पोजिसन अफिसर लेभल मार्केटिङ डिपार्टमेन्ट, असिस्टेन्ट लेभल रिपोर्टिङ एन्ड मार्केटिङ भनेर नम्बर अफ रिक्वायरमेन्ट 5 जनामा आएको छ। एलिजिबिलिटी क्राइटेरियामा चाहिँ नि फर अफिसर लेभल 1 मा मिनिमम ब्याचलर डिग्री इन रिलेटेड सब्जेक्ट फ्रम अ रिकग्नाइज्ड युनिभर्सिटी, should have at least 2 years experience in marketing related field in banking and financial institution, is not below 21 years and not exceeding 40 years भनेको छ। असिस्टेन्ट लेभल 4 को लागि चाहिँ मिनिमम +2 भनेको छ। इन रिलेटेड सब्जेक्ट should have at least 2 years experience in reporting marketing related field in bank and financial institution भनेको छ। is not below 18 years and not exceeding 35 years भनेको छ है। जस्तै अर्को छ ब्रान्चेसमा जनकपुर, तिनकुने, काठमाडौँ, सिमरा, सर्लाही, पाँचखाल, काभ्रेको लागि पोजिसन रहेको छ। एक्जिक्युटिभ म्यानेजर अफिसर लेभल ब्रान्च म्यानेजरमा 4 जनामा आएको छ। क्वालिफिकेसनमा फर एक्जिक्युटिभ म्यानेजर जनकपुर ब्रान्चको लागि चाहिँ 1 जना भनेको छ। मिनिमम मास्टर डिग्री इन फाइनान्स अर एकाउन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी, शुड हैव एट लिस्ट 7 years एक्सपिरियन्स इन बीएफआई बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन इन अफिसर लेभल भनेको छ। प्रिफरेन्स विल बी गिभन टु क्यान्डिडेट्स ह्याभिङ ओभरअल बैंकिङ नलेज एन्ड at least 2 years of experience as branch manager in any bank financial institution. Age not below 21, not exceeding 45 years भनेको छ। अफिसर लेभल अदर ब्रान्चको लागि चाहिँ 3 जना भनेको छ। ब्याचलर डिग्री इन रिलेटेड फिल्ड फ्रम रिकग्नाइज्ड युनिभर्सिटी एन्ड ह्याभिङ at least 5 years experience in BFI. Preference will be given to having overall banking knowledge and at least 3 years experience as branch manager in any BFIs. Age not below 21 years, not exceeding 40 years भनेको छ यसको लागि। अर्को छ ब्रान्चेसहरु जनकपुर, तिनकुने, काठमाडौँ, सिमरा, सर्लाही, पाँचखाल, काभ्रे, भ्रदवा, सर्लाही, गौशाला, महोत्तरी को लागि चाहिँ पोजिसनहरु छ। अफिसर, जुनियर अफिसर, सुपरभाइजर, सिनियर असिस्टेन्ट, असिस्टेन्ट क्रेडिट इन्चार्ज गरेर
विभिन्न पदमा नम्बर अफ रिक्वायरमेन्ट 6 जना मागेको छ र यसको लागि इलिजिबिलिटी क्राइटेरियामा चाहिँ फर अफिसर लेभल जनकपुर ब्रान्चको लागि चाहिँ 1 जना भनेको छ जसमा मिनिमम ब्याचलर डिग्री इन रिलेटेड सब्जेक्ट फ्रम recognized university should have at least 4 years experience in bank and financial institution. Preference will be given candidates having overall banking knowledge and at least 2 years experience as branch manager भनेको छ or credit incharge in any bank financial institution. एज चाहिँ not below 21 not exceeding 4 years भनेको छ. असिस्टेन्ट लेभल अदर ब्रान्चको लागि चाहिँ +2 मिनिमम इन रिलेटेड सब्जेक्ट should have at least 2 years experience in credit and marketing related field in bank and financial institution. Is not below 18 not exceeding 35 years भनेको छ यसको लागि है. अरू ब्रान्चेसहरू छ फेरि जनकपुर, तिनकुने, सिमरास, पाँचखाल, भरदवा हैन, सर्लाही, महोत्तरीकै लागि छ. काउन्टर्स पनि छन्. काउन्टर्स चाहिँ पदमपोखरी, हेटौँडा, मकवानपुर, नाला, बनेपा, काभ्रे भनेर पोजिसन चाहिँ मागेको छ. यसमा सुपरभाइजर, सिनियर असिस्टेन्ट अपरेसन इन्चार्ज, काउन्टर इन्चार्ज भनेर विभिन्न 8 जना मागेको छ र मिनिमम चाहिँ +2 इन रिलेटेड सब्जेक्ट भनेको छ. शुड हेभ एट लिस्ट 2 years एक्सपिरियन्स इन अपरेसन एन्ड मार्केटिङ रिलेटेड फिल्ड विथ इन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन. एज नट बिलो 18 years नट एक्सिडिङ 35 years भनेको छ है. यो रहेको थियो कुन कुन पदमा पोजिसन, कुन कुन लोकेसनमा, कुन कुन पोजिसनमा कतिजना र कति आवश्यक योग्यताहरू तपाईँहरूले हेरिहाल्नु भयो. र अब एप्लाई कसरी गर्ने यसको लागि तल भनेको छ. Documentary evidence related to qualification and experience shall be sought from shortlisted candidates. Progressive Finance reserve right to reject any application without any reason whatsoever. Canvassing at any stage of the process will lead automatic disqualification भनेको छ. Examination, interview, return or both पनि भनेको छ. Interview, return अथवा दुईटै पनि भनेको छ. For female candidates, age limit is increased by 5 years for all position भनेको छ है. यो दिएको पोजिसनमा फिमेलको लागि चाहिँ 5 वर्ष एक्स्ट्रा हुनेको छ. डेडलाइन रहेको छ 27 जुन 2021 सम्म रहेको छ र आज मिति 13 जुन रहेको छ हैन. लगभग 2 हप्ता जति बाँकी छ. टु एप्लाई अपलोड योर एप्लिकेसन विथ अपडेटेड रिज्युमे एन्ड टेस्टिमोनियल टु talentconnects.com.np भनेको छ. तपाईहरुले अब चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ talentconnects.com.np र यो कस्तो साइट हो, कसरी जाने, यसको लागि प्रोसेस पनि म तपाईहरुलाई बताउने छु है. कर्पोरेट अफिस रहेको छ प्रोग्रेसिभ फाइनान्सको तिनकुने काठमाडौँ. इमेल रहेको छ info@pfltd.com.np भनेको छ. अब सुरु गरौँ एप्लाई गर्ने तरिकाहरू. तपाईले अब यदि मैले अघि नै कुरा गरेँ हाम्रो लेटेस्ट जब भ्याकेन्सीजको एप आएको छ. यो एप इन्स्टल गरेपछि तपाईले यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ वेबसाइटमा. एपमा तपाईले अब यहाँ यो जब देख्नुहुन्छ, यहाँ तपाईले एप्लाई नाउ बटनमा जानुपर्ने हुन्छ. त्यसपछि हैन यो जब भ्याकेन्सीजको नोटिस तपाईले यहाँ देख्न सक्नुहुनेछ र विभिन्न कुराहरू यहाँ सबै राखिएका छन्. र यहाँ तपाईले एप्लाई नाउ भन्ने बटनमा क्लिक गर्नु होला. त्यसपछि एउटा लिंक खुल्नेछ प्रोग्रेसिभ फाइनान्स लिमिटेडको जब एप्लिकेसन पोर्टल खुल्नेछ र तपाईले त्यसपछि जब अफरमा गएर यहाँ तपाईले एक्जिक्युटिभ म्यानेजर, अफिसर लेभल, ब्रान्च म्यानेजर भनेर यहाँ तपाईले भ्यू डिटेल्समा पनि गएर हेर्नु होला हैन. त्यसै तपाईले यहाँ सबै कुराहरू छन्. एप्लाई नाउ बटन छ. अब तपाईले एप्लाई नाउ गर्नको लागि चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि talentconnects.com.np जुन यो साइटमा तपाईँ पुग्नुहुन्छ, तपाईले अब यहाँ साइन अप गर्नुपर्ने हुन्छ. इमेल, आफ्नो नाम हैन, नाम, इमेल, पासपोर्ट सबै राखेर रजिस्टर गर्नुपर्ने हुन्छ. त्यसपछि तपाईले आफ्नो त्यसपछि तपाईले यसको थ्रुबाट सिभी जेनेरेटरमा तपाईले आफ्नो एउटा सिभी पनि बनाउन सक्नुहुन्छ र तपाईले रजिस्टर गरिसकेपछि त्यो प्रोसेस फलो गर्नु होला. जस्तै अर्को पोजिसनहरु पनि छ यसमा हैन. अफिसर लेभल छ, मार्केटिङ डिपार्टमेन्ट, असिस्टेन्ट लेभल रिपोर्टिङ मार्केटिङ, अफिसर, जुनियर अफिसर, सुपरभाइजर, सिनियर असिस्टेन्ट, क्रेडिट इन्चार्ज, सुपरभाइजर, सिनियर असिस्टेन्ट, अपरेसन इन्चार्ज, काउन्टर इन्चार्ज भनेर 4वटा पोजिसन तपाईले यहाँ देख्नुहुनेछ. र यहाँ तपाईले एप्लाई नाउ बटन पनि यहाँ रहेको छ. त्यसै गरी तपाईले एप्लाई गर्नु होला. अलरेडी तपाईसँग एकाउन्ट छ भने तपाईले सिधै लगइन पनि गर्न सक्नुहुन्छ. होइन भने तपाईले यसमा पहिला एकाउन्ट बनाएर एउटा आफ्नो सिभी बनाउनुहोस्. त्यसपछि तपाईले यसरी तपाईको एउटा सिभी बिल्डर भन्ने यसको एप पनि रहेको छ. तपाईले यसबाट तपाईले आफ्नो सिभी को डिटेल्सहरु भरेर यसमा तपाईले सिभी पनि बनाउन सक्नुहुन्छ. यदि तपाईलाई सिभी बनाउन आउँदैन भने त्यति गरिसकेपछि तपाईले एप्लाई नाउ बटनमा क्लिक गर्ने र एप्लाई गर्नु होला है त. र हाम्रो एप अझै इन्स्टल गर्न नभुल्नु होला र युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला ताकि नयाँ भिडियोहरु तपाईले आफ्नो मोबाइलमा नोटिफिकेसन प्राप्त गर्नुहुनेछ.
यति भन्दै आजको भिडियो यति साथीहरु, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। यस्तै जब भ्याकेन्सीको नोटिसको लागि हाम्रो एप र हाम्रो च्यानललाई आजै डाउनलोड गर्नु होला, सब्स्क्राइब गर्न नभुल्नु।